नमस्कार सम्पूर्ण दर्शकहरुलाई सम्पूर्ण आदरणीय मित्रहरुलाई जसले अहिले हामीलाई चाहिँ सुपक थारु सलीमा पौरा युट्युब को च्यानलबाट हेर्नु भएको छ सबैजनालाई चाहिँ शुभ बिहानी गुड मर्निंग भन्न चाहन्छु। म अहिले आफ्नै पसल धनगढीको क्याम्पस चोकमा अवस्थित जीबी मोबाइल पोइन्टमा छु र मर्निङको समय छ। अहिले म चिया पिइरहेछु। आज पनि तपाईँ समक्ष सुपक थारु सलीमा पौरा युट्युब च्यानलमा चाहिँ के सान्दर्भिक कुराहरू गरौँ भनेर आएको छु। सर्वप्रथम त सम्पूर्ण देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण आदरणीय मेरा दर्शकहरू, हाम्रा सम्पूर्ण मित्रहरू, सम्पूर्ण भ्युअर्सहरू जसले हाम्रो यस सुपक थारु सलीमा पौरालाई चाहिँ हेर्नुहुन्छ, उहाँहरू सबैजनालाई चाहिँ यही आउँदै चाँडै नै आउँदै गरेको दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न म चाहन्छु। साथै सुदूरपश्चिम कला प्रतिष्ठान धनगढी को सम्पूर्ण इन्डिया टिमबाट पनि सबैजना हाम्रा दर्शकहरूलाई, देश विदेशमा बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। शुभ दीपावलीको। तपाईँहरूको माया, तपाईँहरूको हौसला र तपाईँहरूले चाहिँ सुपक थारु सलीमा पौरालाई यसरी नै अगाडि बढाउनुपर्छ। सुपक थारु सलीमा पौराले सुदूरपश्चिममा मात्र नभएर सम्पूर्ण प्रदेशहरूमा, सम्पूर्ण जिल्लाहरूमा लगायत केही विदेशहरूमा समेत हाम्रा विशेष गरेर यी भाषाभाषिक गीत सङ्गीत जस्तै थारु, राणा, डुटेल्ली लगायत अन्य फिल्महरू कलाकारहरूलाई पनि धेरैभन्दा धेरै माया गर्नुहुने धेरैजना दर्शकहरू हुनुहुँदो रहेछ, मैले पनि थाहा पाएँ। उहाँहरू सबैजनाको मायाले, सबैजनाको हौसलाले गर्दा नै आज लगभग सुपक थारु सलीमा पौरा युट्युब च्यानल र सुपक थारु सलीमा पौरा फेसबुक स्थापना भएको लगभग 1.5 सालभन्दा बढी भइसकेको छ। यतिका समयसम्म विशेष गरेर हाम्रा थारु कलाकारहरू, थारु प्राविधिकहरू, थारु गीतकारहरू, थारु सङ्गीतकारहरू लगायत यो थारु भाषाभाषिक गीतहरूलाई, सङ्गीतहरूलाई, भिडियोहरूलाई, फिल्महरूलाई माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माया गर्दा नै आजसम्म हामी तपाईँहरूको माझमा छौँ। यदि तपाईँहरू दर्शकहरूले हामीलाई माया नगरिदिनु भएको भए या हाम्रा यी सुपक थारु सलीमा पौराले चाहिँ समय सान्दर्भिक विषयहरूमा भिडियो बनाउन नसकेको भए या हामीले सुदूरपश्चिममा जति पनि निर्माण हुने म्युजिक भिडियोहरू, फिल्महरूको बारेमा समाचार दिन नसकेको भए सायद आज हाम्रो यो च्यानल र फेसबुक सायद बन्द भइसक्थ्यो होला। तर खुसीको कुरा, हाम्रो च्यानल बन्द हुनुभन्दा त उल्टो विदेशबाट समेत साथीहरूको फोन आउँछ, हामीलाई मेसेज आउँछ, राम्रो गरिरहनु भएको छ तपाईँहरूले चाहिँ एउटा चाहिँ तपाईँहरूले हामी विदेशमा बस्नेलाई पनि सुदूरपश्चिममा तथा नेपालमा थारु क्षेत्रमा भइरहेका गीतहरूको बारेमा, सङ्गीतहरूको बारेमा कतिपय नयाँ कलाकारहरूलाई हामीले परिचय दिने काम पनि गरिरहेको छौँ। त्यही भएर उहाँहरू सबैजनाको माया हौसलाले गर्दा नै आज सुपक थारु सलीमा पौराको यो स्थानमा पुगेको छ।
यसमा सहयोग गर्नुहुने सुरुवातका दिनहरूमा पनि मलाई धेरै सहयोग गर्ने हाम्रो मित्र हुनुहुन्छ, आज मैले उहाँलाई सम्झिनै पर्ने हुन्छ। सुरुवातका दिनहरूमा म आफै सुनले साबित गरेर चलाउन खोज्दा धेरै मलाई गाह्रो पर्यो। एक साल डेढ साल अगाडि त्यति हाम्रा फिल्म लाइनका साथीहरू कलाकारहरूले अझै पनि मिडियाको अर्थ अथवा अझै पनि युट्युबमा इन्टरभ्यू दिएर के हुन्छ र कसले हेर्छ र हामीलाई भन्ने कुरा गर्नुहुन्थ्यो। तर मैले होइन सर, तपाईँहरूलाई चाहिँ इन्टरभ्यू दिनुभयो भने तपाईँको यो युट्युब च्यानलबाट देश विदेशका दर्शकहरू तपाईँलाई हेर्छ म भन्थेँ। र बिस्तारै बिस्तारै हामीले कतिपय ठाउँहरूमा त इन्टरभ्यू पनि जबरजस्ती जस्तो हुन्थ्यो, उहाँ दिन मान्नुहुन्थेन। त्यो बेलामा मलाई साथ दिनुभएको थियो मेरो आदरणीय मित्र तथा सुदूरपश्चिमका चर्चित कलाकार सङ्गत चौधरी, त्यसै गरिन हाम्रो सिएस फिल्म्सका प्रोपाइटर तथा निर्देशक सम्पादक र छायाङ्कर सतीश कुमार सिन्हा, उहाँहरूले चाहिँ धेरै सपोर्ट गर्नुभयो। त्यसपछि अहिले बिचमा आएर हाम्रो मुन थारू भाइले, त्यसै गरिकन स्वर्गीय आशिष डङ्गरा सरले पनि धेरै सहयोग गर्नुभयो यो च्यानलको लागि। थुप्रै कलाकारहरू हुनुहुन्छ, उहाँहरू सबैजना वीर एलिसा, त्यसै गरिन हाम्रो कार्की बहिनी सुशीला कार्की बहिनी, सन्ध्या म्याडम, मन्जु चौधरी, सबैजनाले चाहिँ कलाकारहरूले चाहिँ हामीलाई सपोर्ट गर्नुभयो। विभस चौधरी सरले त धेरै सहयोग गर्नुभएको छ, उहाँको इन्टरभ्यू हामी बिसेपछि उहाँले धेरैभन्दा धेरै मान्छेहरूमा सेयर गराएर धेरैलाई धेरै मान्छेहरूलाई थारू शैली बारेमा भनेर सहयोग गर्नुभएको छ। उहाँहरू सबैजना तपाईँ सबैजना कलाकारहरू सबैजना प्राविधिकहरू सबैजनालाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो यो सुपक थारू शैलीमा पौराको टिमबाट कहिले पनि हामी सक्दो निष्पक्ष रूपमा पक्षपात नगरिकन तपाईँहरूले गरेको कामलाई, तपाईँहरूको फिल्महरूलाई, तपाईँहरूका भिडियोहरूलाई, तपाईँहरूका गीत सङ्गीतहरूलाई चाहिँ हामी बढीभन्दा बढी हामी विश्वभरका दर्शकहरूमा पुर्याउने कोसिस गर्नेछौँ। यसको लागि तपाईँहरू पनि हामीलाई साथ दिनुपर्नेछ। र एउटा मेरो सानो अनुरोध छ सम्पूर्ण सुदूरपश्चिमका तथा सबैजनाका जो जो भाषाभाषिक चलचित्रमा काम गर्नुहुने कलाका प्राविधिकहरूलाई म के भन्न चाहन्छु भने कृपया तपाईँहरूको पनि महाकालीदेखि मेचीसम्म जुनै पनि ठाउँमा छायाङ्कन भएको छ भने भाषाभाषिक गीतहरू, सङ्गीतहरू, म्युजिक भिडियोहरू, फिल्महरू तपाईँहरूले चाहिँ सुटिङ भइरहेको 5 मिनट या 6 मिनटको भिडियो क्लिप्स सुटिङ हुँदै गर्छ त्यहाँ तपाईँले त्यो क्यामेरा मोबाइलबाटै खिचेर सुटिङ भइरहेको, डाइरेक्टरले चाहिँ डान्स सिकाइरहेको अथवा डाइरेक्टरले चाहिँ अभिनय सिकाइरहेको, कलाकारहरूको मेकअप भइरहेको, त्यसपछि अनि तपाईँहरूले चाहिँ कलाकारहरूले चाहिँ प्र्याक्टिस गरिरहेको हो, अनि कलाकार बिचको हल्का रमाइलो कुराकानीहरू, यस्ता चिजहरू खिचेर हाम्रो हाम्रो च्यानलको लागि या हाम्रो चाहिँ जिमेल गोविन्द मुखिया 915@gmail.com govindamukhiya 915@gmail.com या पौरा 123 थारू सलिमा @gmail.com पहुरा PHURA पहुरा 123 THARU थारू SALIMA सलिमा @gmail.com तपाईँले 5 मिनट या 6 मिनटको भिडियो क्लिप्सहरू पठाउनु भएको खण्डमा तपाईँहरूका म्युजिक भिडियोको सुटिङ रिपोर्ट या तपाईँहरूको फिल्मको रिपोर्ट हामी यस सुपक थारू सलिमा पहुरा युट्युब च्यानलमा भिडियोलाई हामी एडिट गरेर अपलोड गर्नेछौँ। र तपाईँहरूका सम्पूर्ण टिमको हामी नाम पनि त्यसमा राखेर हामी आउट गर्नेछौँ। त्यसै गर्दाखेरि तपाईँहरू पूर्वमा भए पनि हामीले यहाँ पश्चिमबाट
त्यो भिडियो आउट गरिसकेपछि इभन पश्चिमतिरका हाम्रा भ्युवर्सहरू पनि त्यो तपाईँहरूको भिडियोलाई हेर्नुहुनेछ र को कहाँ छ के काम भइरहेछ थाहा हुनेछ र विश्वभरका मान्छेहरूले पनि तपाईँहरूको प्रोजेक्टलाई तपाईँहरू चाहे त्यो भिडियो होस् चाहे फिल्म होस् चाहे जे पनि होस् चाहे अडियो रेकर्डिङ होस् विश्वभरका हाम्रा थारू समुदायका मित्रहरूले चाहिँ विशेष गरेर हेर्नुहुनेछ र तपाईँहरूलाई नै प्लस पोइन्ट हुनेछ म भन्न चाहन्छु। हाम्रो टिम सानो भएको हुनाले हामी सबै ठाउँ जान सक्दैनौँ, यही कैलालीमा पनि कतिपय छायाङ्कन भएको हुन्छ हामी जान सक्दैनौँ र कतिपय यहीँका मित्रहरूले पनि सुटिङ गर्दाखेरि हामीलाई पनि जानकारी गर्नु हुँदैन, त्यही कारणले पनि हामी कतिपय ठाउँ जान सक्दैनौँ। कृपया यहाँ कैलालीभित्र पनि कहीँ सुटिङ भइरहेछ भने हामीलाई एकचोटि हाम्रो फेसबुक छ थारू सलिमा पौरा फेसबुकमा तपाईँहरूले हामीलाई म्यासेज गर्न सक्नुहुनेछ या मलाई डाइरेक्ट मेरो यो हाम्रो यहाँ पसलमा हाम्रो अफिसमा 091-5-20-927 091-5-20-927 या 98-48-4-25-130 98-48-4-25-130 तपाईँ डाइरेक्ट मलाई कल गरेर पनि बोलाउन सक्नुहुनेछ। सदैव हाम्रो यस सुपक थारू सलिमा पौरा युट्युब च्यानललाई चाहिँ लाइक सब्सक्राइब र सेयर गरिदिनु होला, साथै तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्छ आफ्ना विचारहरू तलपट्टि कमेन्ट बक्समा लेखिदिनु होला र तपाईँहरूले हाम्रो भिडियो कहाँबाट हेरिदिनुहुन्छ कुन कुन देशबाट हेरिदिनुहुन्छ त्यो पनि तल कमेन्ट लेख्नु अनुरोध गर्दै बिदा हुन्छु।